सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार मध्याह्न मन्त्री परिषदले गरेका 23 वटा निर्णय सार्वजनिक गरे। ती निर्णयमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठनको विषय कतै थिएन। तर शुक्रबार साँझ एकाएक अधिकारीमाथि छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीको संयोजकत्वमा जाँचबुझ समिति बनाएको खबर बाहिरियो। समिति गठनसँगै अधिकारी स्वतः निलम्बित भए। सरकारले राष्ट्र बैंकका गभर्नरलाई पहिलो पटक निलम्बन गरेको हो। यसलाई स्वायत्त निकाय राष्ट्र बैंकमाथि सरकारको ठाडो हस्तक्षेपका रूपमा त लिएको छ नै। देशमा वित्तीय स्थायित्व कायम गराउन भूमिका निर्वाह गर्ने राष्ट्र बैंकलाई अब अस्थिरताको थलो बनाइने जोखिम पनि बढेको छ। देशका आर्थिक परिसूचक एकपछि अर्को गरी बिग्रदा पनि ठोस कदम चाल्न नसकेको भनेर आलोचित अर्थमन्त्री जनार्दन शर्माको कामबाट प्रधानमन्त्री शेरबहादुर देउबा असन्तुष्ट थिए। उनले पदमा कायमै राख्दा अर्थतन्त्र थप बिग्रने निष्कर्ष सहित शर्मालाई हटाउन चाहेका पनि थिए। काङ्ग्रेसभित्र शर्मालाई हटाएर अर्थ मन्त्रालय पार्टीले नै सम्हाल्नुपर्ने सम्मको आवाज उठेपछि यो विषय देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि जानकारी गराएका थिए। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन दाहाल पनि यसमा लचक नै थिए। तर बर्खास्त गर्ने भनिएका अर्थमन्त्रीको साटो उनकै चाहनामा राष्ट्र बैंकका गभर्नर हटाउने प्रक्रिया अगाडि बढाइएको छ। मन्त्री परिषदले कार्यकाल सकिन 3 वर्ष बाँकी छँदै गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने प्रयोजनका लागि जाँचबुझ समिति गठन गरेपछि राजनीतिक र आर्थिक क्षेत्र दुवै तरङ्गित भएको छ। कतिपयले यो कदमलाई सरकारले आफूले काम गर्न नसकेको अपजस गभर्नरमाथि लगाउन खोजेको रूपमा अर्थ्याएका छन्। यो नालायक सरकारको नालायक काम हो। अवैध पैसालाई अर्को देशको एउटा राष्ट्रकोले यो अवैध पैसा हो भन्दा मलाई त्यसलाई वैध गराउनको लागि नेपालको अर्थमन्त्रीले निर्देशन दिन्छ भने गभर्नरलाई निलम्बन गर्नुपर्ने होइन, अर्थमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। र यसमा प्रचण्डजी र शेरबहादुरज्यूले नेपाली जनतालाई जवाफ दिनुपर्छ नि कसरी निर्णय गर्नुभयो उहाँले। त्यो प्रश्न त यहाँ पो छ। प्रश्न त नियतको आएको छ, प्रश्न त चरित्रको आएको छ। गभर्नर अधिकारीले सरकारले आरोप लगाए जस्तो अर्थतन्त्र बिगार्न भूमिका खेलेका थिएनन्। बरु नियामकीय संस्थाको प्रमुखले गर्नुपर्ने जिम्मेवारी निभाएका थिए। अर्थमन्त्रीसँग भने उनको सम्बन्ध राम्रो थिएन। निलम्बनको निर्णय सार्वजनिक हुनुअघि शुक्रबार मन्त्री शर्मा र गभर्नर अधिकारी एउटै मञ्चमा थिए। जुन मञ्चबाट मन्त्री शर्माले अधिकारीमाथि आक्रोश मात्र पोखेनन्, अनेक आरोप पनि लगाए। त्यो कार्यक्रम लगत्तै मन्त्री शर्माले गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर अधिकारीलाई हटाउने बारे छलफल गरे। प्रस्तावमा खाँड र कार्की दुवैले सहमति जनाए। उनीहरू तीनैजनाले प्रधानमन्त्री शेरबहादुर देउबालाई मनाएर गभर्नर विरुद्ध जाँचबुझ समिति बनाउने निर्णय गराएको स्रोतले बताएको छ। सरकारलाई अप्ठ्यारो पार्ने र अर्थतन्त्र सङ्कटोन्मुख हुँदै गएको दोष सरकारमाथि थोपरेर आफू उम्किन खोज्ने काम राष्ट्र बैंकबाट भएको काङ्ग्रेसका नेताहरूको बुझाइ छ। उहाँले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर धेरै कुराहरू गरिराख्नु भएको थियो। अनावश्यक रूपमा आर्टिफिसियली सरकारलाई चाहिँ दोष देखाउने हिसाबले यो त सरकारको कुरा हो भनेर त्यहाँबाट धेरै कुरा चाहिँ नियन्त्रणकारी निर्णयहरू चाहिँ भइदिँदाखेरि अब अन्ततोगता नेपाली जनताले हेर्दा त यो त अब सरकारले नै गरे, किनभने अर्थ मन्त्रालयकै निर्देशनमा काम गर्ने, संयोजनमा समन्वयमा काम गर्ने भनेको छ। अब त्यसकारण चाहिँ त्यो त दोष आउने भयो। त्यस अर्थमा पनि यो निर्णय आयो होला भन्ने मलाई लाग्छ। अधिकारी राष्ट्र बैंककै पूर्व कर्मचारी हुन्। काममा उनी काबिल नै मानिन्छन्। उनले 1.5 दशक अघि समस्याग्रस्त बनेको बैंकलाई सामान्य अवस्थामा ल्याउने कामको अगुवाई गरेका थिए। डेपुटी गभर्नरबाट अवकाश पाएपछि अघिल्लो सरकारले उनलाई लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत बनाएको थियो। उनी तत्कालीन अर्थमन्त्री युवराज खतिवडाको चाहनामा 2076 साल चैतमा गभर्नर नियुक्त भएका थिए। एमालेको रोजाइमा नियुक्ति पाएकैले सरकारले अधिकारीमाथि प्रतिशोध साधेको धेरैको बुझाइ छ। काङ्ग्रेस निकट केही व्यवसायलाई लाभांश विदेश लान रोकेकाले पनि गभर्नरलाई हटाउने प्रक्रियाका लागि देउबा सहमत भएको कतिपयको बुझाइ छ। मन्त्री परिषदको निर्णयमा राष्ट्र बैंकका गभर्नर निलम्बित भएको यो पहिलो पटक हो। यसअघिका अर्थमन्त्री र गभर्नर बीच पनि टसल नभएको होइन। बोलचाल नै बन्द भएका उदाहरण पनि छन्। तर यसरी राजनीतिक हस्तक्षेप गरिएको थिएन।
सरकारको यो कदमले राष्ट्र बैंक अस्थिर हुने जोखिम मात्र बढेको छैन, वित्तीय अनुशासन कायम गराउने स्वायत्त नियामक निकायमा राजनीतिक हस्तक्षेपको ढोका पनि खुलेको छ, जसलाई वित्तीय अनुशासनको पक्षमा वकालत गर्दै आएकाहरूले विडम्बनापूर्ण भनेका छन्। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीच सुरुदेखि नै राम्रो सम्बन्ध रहेन। अर्थमन्त्रीले मौद्रिक नीति सार्वजनिक गर्दा नै हस्तक्षेप गरेपछि दुई बीचको सम्बन्धमा त चिसोपना बढ्यो नै। कतिपय स्वार्थ समूहले राष्ट्र बैंकको कदम चित्त नबुझ्दा अर्थमन्त्रीलाई प्रयोग गर्न खोजे। अर्थमन्त्री शर्माले स्वार्थ समूह आफू कहाँ आएको सार्वजनिक रूपमा आफैले स्वीकार गरिसकेका छन्। अर्थमन्त्रीका निर्देशन भने गभर्नरले टेरेनन्। राष्ट्र बैंकले ल्याएका कुन कुन व्यवस्थामा अर्थमन्त्रीको असन्तुष्टि थियो त? सरकारले ल्याएको बजेट कार्यान्वयनमा सघाउन राष्ट्र बैंकले मौद्रिक नीति ल्याउँछ। राष्ट्र बैंकले यसपालि साउन पहिलो साता मौद्रिक नीति ल्याउने तयारी गरेको थियो, तर सरकार फेरबदलले प्रभावित भयो। असार 29 गते नयाँ सरकार बन्यो। अर्थ मन्त्रालयको जिम्मेवारी माओवादी नेता जनार्दन शर्माले सम्हाले। उनले अघिल्लो सरकारले नियुक्त गरेका गभर्नर महाप्रसाद अधिकारीलाई सहज रूपमा लिएनन्, जसका कारण राष्ट्र बैंकले ढिलो गरी साउन 29 गते मौद्रिक नीति ल्यायो। शर्मा अर्थतन्त्रका जानकार होइनन्, तर स्वार्थ समूहहरू मौद्रिक नीति आफ्नो चाहना विपरीत आएपछि अर्थमन्त्री कहाँ पुगे। राष्ट्र बैंकले कर्जा पुँजी निक्षेप अनुपात खारेज गरी कर्जा निक्षेप अनुपात 90% कायम गर्नुपर्ने व्यवस्था गरेकाले बैंकर, व्यापारी र शेयर लगानीकर्ता चिडिए। उनीहरूले यसैका कारण लगानीयोग्य रकम तरलतामा दबाव पर्यो भन्ने रिपोर्टिङ अर्थमन्त्रीलाई गरिरहे। बैंकरहरू अर्थमन्त्री कहाँ पुगेको गभर्नरलाई पनि चित्त बुझेन। यसले दुईजना बीच खटपट बढाउन थप बल पुग्यो। शेयर धितोमा प्रवाह हुने मार्जिन प्रकृतिको कर्जामा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड र समग्र वित्तीय प्रणालीबाट 12 करोड मात्रै कर्जा पाउने व्यवस्थाले चिडिएका लगानीकर्ताले जुलुस निकाले। तर राष्ट्र बैंक आफ्नो निर्णयबाट टसमस भएन। उनीहरूले अर्थमन्त्रीलाई भेटेर सीमा हटाउन दबाब दिए। अर्थमन्त्रीले शेयर लगानीकर्तामाथि कठोर हुन नहुने अभिव्यक्ति दिए। त्यसपछि मौद्रिक नीतिमा अर्धवार्षिक समीक्षामा हेरफेर हुने चर्चा चर्यो, तर लगानीयोग्य रकममा चाप बढेकाले गभर्नर अधिकारीले सीमा चलाएनन्। ठुला बैंक बीच मर्जर गराउने राष्ट्र बैंकको नीतिका कारण हिमालयन र नेपाल इन्भेस्टमेन्ट बैंकले आवश्यक प्रक्रिया अगाडि बढाएका थिए। मर्जर टुङ्गिन लागेको भनिएकै बेला हिमालयन बैंकका मुख्य लगानीकर्ता मनोज बहादुर श्रेष्ठ मन्त्री कहाँ पुगे। उनको चाहना अनुसार बैंक सञ्चालक समितिको अध्यक्ष रहेका कर्मचारी सञ्चय कोषका प्रशासक तुलसीराम गौतमलाई मन्त्रीले प्रशासनबाटै हटाइदिए। गौतम हटाइएपछि मनोजकै भाइ प्रचण्ड बहादुर श्रेष्ठ बैंकको अध्यक्ष बने। अन्तिममा पुगेको भनिएको ठुलो मर्जर भाँडियो। गभर्नरले यसलाई आफूलाई असफल पार्ने कदमका रूपमा लिए। बैंकहरूले मागमा कर्जा महँगो भएको निष्कर्षमा निक्षेपको ब्याज दर नबढाउने भद्र सहमति गरे, तर गभर्नर अधिकारीले निक्षेप आकर्षित गर्न भनी बैंकहरूलाई फागुनमा ब्याज दर बढाउन लगाए। ब्याज दर बढेपछि उद्योगी व्यापारी अर्थमन्त्री कहाँ पुगे, तर ब्याज दर घटेन। यसबाट अर्थमन्त्री थप चिडिए। विदेशी मुद्राको सञ्चिति घट्दै गएपछि राष्ट्र बैंकले पुस पहिलो साता आयात निरुत्साहित गर्ने नीति लियो। करिब 300 वस्तुमा पूर्ण नगद मार्जिन राखेपछि मात्रै प्रतिपत्र खोल्न पाउने व्यवस्था गरियो। विदेशी मुद्रा सञ्चिति घट्ने क्रम रोकिएन। गभर्नर अधिकारीले राष्ट्र बैंकका उच्च तहका कर्मचारी मार्फत बैंकहरूलाई बोलाएर विलासी वस्तुको आयातमा प्रतिपत्र नखोल्न निर्देशन दिन लगाए। यसबाट खास गरी गाडी व्यापारी बिच्किए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर असन्तुष्टि जनाए। मौखिक निर्देशन अघि राष्ट्र बैंकले सरकारलाई लिखित सुझाव नै दिएको थियो। त्यो सुझाव उपर आफूले निर्णय लिनु अघि आयातमा थप कडाई गरेको भनेर अर्थमन्त्री मात्र होइन, प्रधानमन्त्री पनि रुष्ट भए। अमेरिकाबाट एक व्यक्तिको नाममा आएको शङ्कास्पद रकम राष्ट्र बैंकले रोकिदियो।
अर्थमन्त्री शर्मा रकम छुटाउनतिर लागे। यो विषय समाचार माध्यम मार्फत बाहिरियो। निर्देशन मान्नुको साटो आफूलाई विवादमा तान्ने काम गरेको भनेर अर्थमन्त्री शर्मा थप चिडिए।